आजभोलि प्राय जस्तो सिक्किमको हाउसहोल्डमा स्मार्ट मिटर इन्स्टल गरिसकिएको छन् है। तपाईहरुलाई याद छ तपाईहरुको स्मार्ट मिटरमा तपाईले कति बिल चलाउनु हुँदैछ, तपाईको कति युनिट जल्दैछ र तपाईले तपाईको घरमा बसी पनि त्यो हेर्न सक्नुहुनेछ अथवा तपाईले त्यसको रिडिङ्स तपाईले घरमै बसेर पनि त्यसको बिल तपाईले पे गर्न सक्नुहुनेछ। नमस्कार, म मुखाङ लिम्बु हिगाउँबाट र आउनुहोस् आज तपाईहरुसँग एउटा सिक्किम गभर्नमेन्टको पावर डिपार्टमेन्टको यो एउटा इन्ट्रेस्टिङ एपको बारेमा म तपाईहरुसँग शेयर गर्न गइरहेको छु। कुन प्रकारले हामीले तपाईले घरमा बसी मोनिटर गर्न सक्नेछ भनेर म तपाईहरुलाई यसको स्टेप बाइ स्टेप जुन चाहिँ पावर डिपार्टमेन्टले लन्च गरेको एप छ म तपाईहरुको साथमा साझा गरिरहेको छु। आशा छ तपाईहरुलाई पनि यो एपले बेनिफिट पुर्याउनेछ भनेर। र सर्वप्रथम जुन प्रकारले तपाईले स्क्रिनमा देख्नु हुँदैछ, सबसे पहिला चाहिँ हामीले प्ले स्टोरमा गएर सर्च गरेर सिक्किम पावर कनेक्ट भन्ने जुन चाहिँ तपाईले देख्नु हुँदैछ यो हामी सर्च गर्नेछौँ। मैले चाहिँ अलरेडी इन्स्टल गरेको छु, त्यसले गर्दा म ओपन गर्दैछु है। र सिक्किम पावर कनेक्ट तपाईले जस्तो ओपन गर्नुहुन्छ त्यहाँनिर तपाईले रेजिस्टर गर्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईको मिटरको बाहिर 16 वटा नम्बर दिएको छ, लेखिदिएको छ, हो त्यो नम्बर लाएर चाहिँ तपाईले रेजिस्टर गर्नुपर्ने हुन्छ है। मुनि रेजिस्टरमा क्लिक गरेर मैले चाहिँ अलरेडी रेजिस्टर गरेको छु र मैले इमेल र पासवर्ड क्लिक गरेर मैले लगइन गर्दैछु। देख्न सक्नुहुँदैछ तपाईले है। अहिले मेरो एक महिनामा चाहिँ मेरो यो महिनामा 39 मैले युनिट चलाइसकेको रहेछु है। र मेरो यहाँ मुनि यस्तै प्रकारले डिटेल्सहरु आउँदैछ र यो महिना अझै मरिसकेको छैन र यो महिना भित्रमा मेरो 39 युनिट चलाइसकेको रहेछु र म अब मेरो एनालाइसिस हेर्दैछु कति के चलाउँदै रहेछु। यहाँ हेर्न सक्नुहुनेछ 9 तारिक मेरो 25 तारिक 9 महिना मेरो यति युनिट चलेछ, 23 तारिक 9 महिना 1.02 युनिट र 22 तारिक 1.58 युनिट र 18 तारिक 0.91 युनिट। त्यस्तै प्रकारले 30 तारिक मेरो कन्जम्सन 1.84 युनिट दिएछ। तपाईले यो देख्नु हुँदैछ जुन प्रकारले तपाईले स्क्रिनमा देख्नु हुँदैछ है। तपाईले पनि तपाईको एक दिनमा कति युनिट चलाउन सक्नुभयो त्यो तपाईले देख्न सक्नुहुनेछ। र मेरो एक दिनमा सबसे भन्दा पिक आवर कुन टाइममा चाहिँ मेरो बिजुली सबैभन्दा बेसी युनिट जल्दो रहेछ हो त्यो अब म हेर्न गइरहेको छु। र सबसे भन्दा बेसी चाहिँ मेरो यहाँ तपाईले ग्राफ देख्नु हुँदैछ, सबै मसिनो परेको ग्राफ छ। तर सडनली 8 बजेदेखि 9 बजे एउटा ग्राफ उच्च भएको छ, किनभने यो टाइममा खाना बनाउने के काम जामले हुन्छ। त्यसले गर्दा त्यो टाइम चाहिँ मेरो ज्यादा बिजुली चल्दो रहेछ है। त्यसैले गर्दा राति 6 बजेदेखि 7 बजेको बीचमा ज्यादा चल्दो रहेछ र अलमोस्ट अरु बेला मेरो निलै चल्छ, किनभने दिउँसो कामकाजले हामी घरबाट बाहिर हुनेछौँ है। र यस्तो प्रकारले मेरो यो कुन चाहिँ टाइममा मैले कति कम्ती चलाउन सक्छु भनेर त्यो पनि तपाईले यो एपबाट म्यानेजमेन्ट गर्न सक्नुहुनेछ है। र त्यसै गर्दा हेर्नुस् कन्जम्सन मेरो 22 तारिकदेखि 27 तारिकको बीचमा 4 युनिट, 15 देखि 21 तारिकको बीचमा 6 युनिट, यस्तै प्रकारले चलेको पनि यहाँनिर देखाउँदैछ है। र मेरो यहाँनिर तपाईले म्याक्सिमम डिमान्ड कति छ त्यो पनि मेरोमा यहाँनिर डिटेल्स आउँदैछ है। यहाँनिर तपाईले पनि तपाईहरुकोमा सर्च गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले तपाईले किनभने 100 युनिटसम्म चाहिँ फ्री हुन्छ सिक्किममा र 100 युनिट भित्र कसरी तपाईले चलाउन सक्नुहुनेछ। यो खास गरी मैले रुरल एरियाको बात गर्दैछु है। र तपाईहरुले पनि भर्दाखेरि एउटा रुरल छ एउटा अर्बन छ, त्यो हिसाबले तपाईले भर्नुस् होला। र तपाईले तर यसको गुगल पे को अप्सन चाहिँ यहाँनिर छैन। जुन चाहिँ तपाईको बिल आउँछ त्यो बिलको मुनिनिर लेखिएको हुन्छ, त्यहाँबाट तपाईले भर्न सक्नुहुन्छ। यो डाटा मन्थको मेरो डाटा किन देखाएन भन्दाखेरि यो महिना चाहिँ मैले पूरा गरेको छैन, त्यसैले गर्दा देखाएको छैन। र तपाईले स्क्रिनमा देख्नु हुँदैछ। अन्त अर्को कुरा चाहिँ मैले जुन चाहिँ गुगल पे को कुरा गर्दै थिएँ त्यो तपाईको बिलमै पे गरेको हुन्छ, त्यो चाहिँ सिस्टममा अझै एपमा इनेबल्ड गरेको छैन रहेछ पावर कनेक्टमा। र यहाँनिर हेर्न सक्नुहुनेछ मेरो डिटेल्स कि मेरो कस्तो टाइपको हो, डोमेस्टिक हो है, र कन्ज्युमर नेम को छ, कन्ज्युमरको नम्बर के छ, सबै तपाईको मेरो डिभिजन कुन हो, कन्ज्युमर एड्रेसदेखि लिएर सबै मेरो यहाँनिर देखाइएको छ है। यो कुरा पनि तपाईहरुले पनि तपाईको डिटेल्सहरु हेर्न सक्नुहुनेछ। र त्यस्तै प्रकारले मेरो हेर्नुस् कन्ज्युमर नम्बर र मिटर नम्बर मैले देख्दैछु। अब म तपाईहरुलाई अहिले मेरो करेन्ट जुन प्रकारको मिटर रिडिङ छ, डिजिटल मिटर रिडिङ, मेरो मिटरमा जुन चाहिँ उता रिडिङ आउँदैछ यहाँ पनि त्यही रिडिङ आउँदैछ। तपाईले तपाईको घरमा मिटर लाए, तपाई सिलिगुडी बस्दा पनि तपाईको घरमा कति मिटर जल्दैछ त्यो तपाईले हेर्न सक्नुहुनेछ। यो डिजिटली अटोमेटिकली इनेबल्ड छ, यहाँ हेर्न सक्नुहुनेछ मिटरको मुभमेन्ट। यो चाहिँ अहिले करेन्ट मिटर मुभमेन्ट हो। मेरो घरमा जुन चाहिँ मिटरको मुभ हुँदैछ त्यही कुरा मिटरको मुभ मेरो फोनमा पनि देखाउँदैछ यो डिजिटली, किनभने मेरो कनेक्ट भइसकिसकेको छ थ्रु दिस एप है, सिक्किम पावर कनेक्ट। र तपाईले पनि टाढो बसी तपाईको घरमा कति पावर जल्दैछ त्यो हेर्न सक्नुहुनेछ।
र त्यस्तै प्रकारले यहाँनिर हेर्नुहोस् पावर इभेन्ट्समा तपाईँको सबै डिटेल्स यस्तो प्रकारले यहाँनिर लिएको छ है, यस्तो प्रकारले दिएको छ र तपाईँले यो प्रकारले तपाईँले हेरेर तपाईँको डिटेल्स तपाईँले एनालाइज गरेर सिक्किममा गभर्मेन्टले किनभने 100 युनिटसम्म पावर रुरल एरियामा फ्री दिएको छ, त्यसलाई कस्तो प्रकारले बचत गर्ने र कुन चाहिँ आवरमा तपाईँको ज्यादा मिटर लाइट चल्दैछ, कुन चाहिँ आवरमा कन्जम्सन कम्ती हुँदैछ, यो सबै हिसाब तपाईँले यो एप सिक्किम पावर कनेक्ट एपमा गएर तपाईँले युज गरेर तपाईँको हिसाब तपाईँको एकदम है पर्फेक्ट र तपाईँको जरुरत अनुसार मात्रै तपाईँले त्यो लाइट इलेक्ट्रिसिटी चलाउन सक्नुहुनेछ भन्दै आशा छ। मलाई जुन चाहिँ आज मैले यो सिक्किम पावर कनेक्ट एपको एउटा सानो भिडियो बनाएको छु, यसले तपाईँहरूलाई सबैलाई नै एकदम बेनिफिसियल हुनेछ र तपाईँले पनि तपाईँको नियर एन्ड डियर वानलाई यो कुरा सेयर गरेर तपाईँको मिटर तपाईँको फोनबाटै रेगुलेट गर्नु सक्नुहुनेछ। यो सुविधाको तपाईँहरूले उपलब्ध एकदमै उठाउनु भयो भने धेरै राम्रो हुन्छ होला भन्ने मेरो आशा र विश्वास राख्दै म तपाईँहरूबाट बिदा माग्न चाहे। धन्यवाद, नमस्कार।